गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो अप्सनल म्याथ बुकको ट्रिग्नोमेट्रिक यहाँ कन्डिसनल आइडेन्टिटिजको ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको हामीले 5 नम्बरसम्म गरिहालेछौँ। आजको भिडियोमा यो 6 नम्बरदेखि गर्ने। 6 नम्बरमा भनिरहेको छ सेम कन्डिसन दिएछ र यो ल गर्नुभन्दा अगाडि बताइदेऊ कि यदि यो बुकको पिडिएफ चाहियो जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको छ भने हाम्रो भिडियोको डिस्क्रिप्सनमा लिङ्क चेक गर्नुहोस्, त्यहाँ लिङ्क दिएको छु, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल अब हेर यो 6 नम्बरदेखि 6 नम्बरमा भनिरहेको छ इफ a plus b plus c is equal to pi radian then prove that cos square a plus cos square b plus cos square c is equal to 1 minus 2 cos a cos b cos c। यस्तो प्रुभ गर्नु छ। यो 5वटा क्वेसन छ, मैले 5 क्वेसन कपीमा नोट गरिहालेछौँ। यो बुकलाई अलिक साइडमा राखेर पनि गर्न सकिन्छ। ल यो दिएछ। सबैभन्दा पहिला त हामीले सोलुसन लेख्ने। सोलुसन लेखेपछि हेर कन्डिसन के गिभनमा छ त गिभन लेख। गिभनमा छ a प्लस b प्लस सी इज इक्वल टू पाई रेडियन। ठिक छ। अब यहाँ 2-4 लाइन छोडिदेऊ, किनभने कन्डिसन हामीले कसरी बनाउनु पर्छ त्यो बनाउनको लागि यहाँबाट म एलएचएस लिएँ। ठिक छ। एलएचएस के छ कस स्क्वायर ए प्लस कस स्क्वायर बी प्लस कस स्क्वायर सी छ। ठिक छ। यो छ कन्डिसन। त यहाँबाट र त यो कस स्क्वायर ए र कस स्क्वायर बीलाई हामी पहिला यो त पढेको होला कि कस 2 थीटा इज इक्वल टू 1 माइनस 2 कस स्क्वायर थीटा माइनस 1। ल कस 2 थीटा इज इक्वल टू 2 कस स्क्वायर थीटा माइनस 1 यो पढेको छु मल्टिपल एङ्गलमा। यहाँबाट कस स्क्वायर थीटाको जब भ्यालु म निकाल्छु भने यो 1लाई यता पठाउनु पर्छ, त 1 यता आउँछ पोजिटिभ भइहाल्छ। भइहाल्छ 1 प्लस कस 2 थीटा इज इक्वल टू 2 कस स्क्वायर थीटा। अब यो 2लाई फेरि यता पठाउँछ भने यहाँ डिभाइड गर्छ, किनभने त्यता मल्टिप्लाईमा कस स्क्वायर थीटाको भ्यालु हामीले के निस्किरहेको छ 1 प्लस कस 2 थीटा बाई 2। सेम यस्तै यहाँ पनि के भइहाल्छ कस स्क्वायर ए को भ्यालु 1 प्लस कस 2a बाई 2 भइहाल्छ। ठिक छ। प्लस कस स्क्वायर बीटाको भ्यालु के भइहाल्छ 1 प्लस कस 2b बी हो बीटा होइन बाई 2 प्लस यो कस स्क्वायर सी को कस स्क्वायर सी नै रहन दो। दुइटैलाई चेन्ज गर्ने, कुनै दुइटालाई। ठिक छ। अब हेर यहाँबाट 1/2 कमन लिन सकिन्छ, त 1/2लाई म कमन लिएँ त यहाँ के बन्छ 1 प्लस कस 2a प्लस 1 प्लस कस 2b र यहाँ कस स्क्वायर सी यता छँदैछ। ठिक छ। अब हेर त यो 1/2 को 1/2 1 प्लस 1 बनेको यो 2 भयो र कस प्लस कस 2a प्लस कस 2b र प्लस यो कस स्क्वायर सी छ। ठिक छ। यहाँसम्म कुनै कन्डिसनको काम लागेन, हामीले कुनै कन्डिसन बनाएनौँ। ठिक छ। अब यो 1/2ले मल्टिप्लाई हुन्छ भने 2 सँग त यो त भइहाल्छ 1 प्लस यो 1/2 को 1/2 लेख र यहाँ अब यो कस 2a प्लस कस 2b जुन छ यसरी लेखिदेऊ कस स्क्वायर सी। ठिक छ। अब हेर 1 प्लस यो 1/2 को 1/2 र कस सी प्लस कस डी को फर्मुला लगाउन सकिन्छ। कस सी प्लस कस डी को फर्मेट जस्तो हेरिरहेछ त यहाँ लगाऊ कस सी प्लस डी, त यो भइहाल्छ 2 कस सी प्लस डी बाई 2, त यो कस भयो। सी प्लस डी भनेपछि 2a प्लस 2b डिभाइडेड बाई 2 इन्टु कस सी माइनस डी बाई 2, त सी को ठाउँमा 2a डी को ठाउँमा 2b डिभाइडेड बाई 2 भयो। अब प्लस यो कस स्क्वायर सी जे छ त्यस्तै लेखिदिउँ। यहाँसम्म बुझ्यो। अब यो 2 र यो 2 क्यान्सल भयो, यहाँ आयो 1 को 1 प्लस र त यो कस 2a प्लस 2b डिभाइडेड बाई 2 भनेको कस ए प्लस बी भइहाल्छ इन्टु यो के छ कस ए माइनस बी भइरहेछ यो, त कस ए माइनस बी प्लस कस स्क्वायर सी। ठिक छ। अब हेर कस ए प्लस बी आयो त हामीले यहाँ कस ए प्लस बी कन्डिसन बनाउने। तर त यहाँ जब म ए प्लस बी को भ्यालु निस्काउँछु त्यो त भइहाल्छ पाई रेडियन माइनस सी। त अब यहाँ देयरफोर म कस ए प्लस बी लिइहाल्छु दुइटै साइडमा, त यो भइहाल्छ कस पाई रेडियन माइनस सी। यो भनेको के हो माइनस कस सी
कस पाई माइनस सी भनेको कस 180 डिग्री माइनस सी, तो कस सी को सी रह्यो र पर्छ कहाँ सेकेन्ड क्वाड्रेन्टमा, सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ, त्यसैले यहाँ माइनस सी आयो। ठिक छ, त्यति त बुझ्छ कास्ट्रोलबाट। तर त कस ए प्लस बीको भ्यालु हामीले माइनस कस सी निकाल्यो, त्यो कस ए प्लस बीको ठाउँमा म के लेख्न सक्छु, माइनस कस सी लेख्न सक्छु, र यो कस ए माइनस बी छ त कस ए माइनस बी रह्यो, प्लस यो कस स्क्वायर सी छ भने यो पनि रह्यो। अब हेर 1 माइनस नर त कस सी यहाँ पनि छ यहाँ पनि छ, त म कस सीलाई कमन लिइहाल्छु, त यहाँ के बच्यो, यहाँ बच्यो कस ए माइनस बी, र यहाँ माइनस भइहाल्छ किनभने यो माइनस माइनस मिलेर यहाँ प्लस हुने हो, र यो कस सी को कस स्क्वायर सी छ भने एउटा कस गयो त एउटा कस बन्च्यो, त्यति भयो। अब हेर 1 माइनस यो कस सी को कस सी भयो, यो कस ए माइनस बी को ए माइनस बी भयो, र माइनस कस सी को ठाउँमा आएर त माइनस कस सी को ठाउँमा के लेख्न सकिन्छ, कस ए प्लस बी, त यहाँ लेख्न सकिन्छ प्लस कस ए प्लस बी, किनभने माइनस कस सी भनेको प्लस कस ए प्लस बी हो, त यो यसरी रह्यो। ठिक छ, अब यसको अघिल्लो स्टेप यहाँ हटिरहेको छैन भने म अर्को पेजमा गरिरहेको छु। हेर ल, एक लाइन त हट्छ, एक लाइन हटाइदेऊ पहिला। 1 माइनस कस सी हो, त यो भयो 1 माइनस कस सी इन्टु यो कस ए माइनस बी प्लस कस ए प्लस बी भनेको त यो भयो 2 कस ए र कस बी। ठिक छ, अब त यहीँ भइहाल्यो। ल, अब म यता लेखिदिइरहेको छु, यो 1 माइनस 2 कस ए, त 2 कस ए, कस बी त कस बी, र कस सी त कस सी लेखौँ, कस सी व्हिच इज इक्वल टु जुन आरएचएस छ त्यो हाम्रो प्रुभड भयो। ठिक छ, किनभने आरएचएसमा हामीलाई त्यही सोधेको छ 1 माइनस 2 कस ए कस बी कस सी, प्रुभ भयो। त्यस्तै अब 6 को बी नम्बर र बी नम्बरमा के भनिरहेछ भने 6 को बी नम्बरमा सेम त्यस्तै क्वेसन छ, तर यहाँ एउटा माइनस साइन स्क्वायर सी। ठिक छ, सेम प्रोसेस फलो गर्ने, यहाँ पहिला सोलुसन लेख, त्यसपछि गिभनमा आऊ, गिभनमा के छ ए प्लस बी प्लस सी इज इक्वल टु पाई रेडियन। यो गिभनवाला कुरालाई जुन कन्डिसन दिएछ यो अर्को पेजमा पनि रफमा पनि गरे हुन्छ, यहाँ मात्र भ्यालु राख्दै जाने भइहाल्छ, तर सजिलोको लागि पछि बुझ्नको लागि मैले यही गर्छु। ठिक छ, अब आएर केही लाइन छोडे, 2-3 लाइन छोडे, त्यसपछि म एलएचएस लिए। एलएचएसमा के छ, एलएचएसमा छ कस स्क्वायर ए प्लस कस स्क्वायर बी माइनस साइन स्क्वायर सी छ, र प्रुफ गर्नु छ हामीलाई के माइनस 2 कस ए कस बी कस। ठिक छ, तर यहाँ पनि सेम चेन्ज गर, केमा चेन्ज गर्ने त हामीलाई त थाहा छ कि कस जुन 2a हुन्छ यसको भ्यालु हुन्छ 2 कस स्क्वायर ए माइनस 1। अब यसलाई कस स्क्वायर ए को भ्यालु निकाल्दाखेरि यहाँबाट त कस स्क्वायर ए को भ्यालु के भइहाल्छ 1 प्लस कस 2a डिभाइडेड बाई 2। त यो फर्मुला युज गर्ने मल्टिपल एङ्गलको फर्मुला जुन छ यो मल्टिपल एङ्गलको यो युज गर्ने। ठिक छ, तर यहाँबाट म कस स्क्वायर ए को ठाउँमा के लेख्छु 1 प्लस कस 2a डिभाइडेड बाई 2 प्लस यो कस स्क्वायर बी को ठाउँमा के लेख्छु म कस स्क्वायर बी को ठाउँमा मैले लेख्छु 1 प्लस कस 2b डिभाइडेड बाई 2, र यो साइन स्क्वायर को ठाउँमा म यहाँ अहिलेको लागि साइन स्क्वायर सी नै लेखिदिएँ। ठिक छ, ल अघिल्लो स्टेपमा के गर्ने, यहाँबाट 1/2 त कमन आयो, दुइटैमा छ, के बच्यो 1 प्लस कस 2a प्लस 1 प्लस कस 2b, र माइनस यो जुन साइन स्क्वायर सी छ यसलाई म लेखिरहेको छु 1 माइनस कस स्क्वायर सी। यो किन गर्यो, किनभने हामीलाई यहाँ जुन आरएचएस प्रुफ गर्नु छ यसमा कहीँ साइन छैन, त्यसैले यो साइनलाई नै कसमा गरिदिए, किनभने मात्र कस छ त्यसैले। ल अब यो 1/2 यो 1 प्लस 1 बनेको 2 प्लस यो कस 2a र प्लस कस 2b। ठिक छ, र माइनस 1 र यो माइनस माइनस प्लस कस स्क्वायर सी भयो। ठिक छ, अब आएर यो 1/2 र 2 मल्टिप्लाई भएर कति भइहाल्छ 1 प्लस यहाँ आयो 1/2 कस 2a
प्लस कस 2b ठिक छ र यो -1 को -1 प्लस कस स्क्वायर सी र -1 र यो +1 क्यान्सल भयो किनभने -1 + 1 मिलेर 0 हुने हो ल यो 1/2 त्यसपछि यसलाई चेन्ज गर्ने cos c + d लाई जस्तो त cos c को ठाउँमा 2a + 2b d को ठाउँमा /2 त्यस्तै cos c - d/2 त यो ब्राकेटमा राखिदिए c - d/2 c को ठाउँमा 2a माइनस d को ठाउँमा 2b /2 यो माइनस हो र प्लस लास्टमा के छ cos स्क्वायर c त यो cos स्क्वायर c नै रह्यो ठिक छ ल अब यहाँबाट यो 2 र यो 2 क्यान्सल भइहाल्छ त यहाँ बच्यो cos यो 2a + 2b/2 भनेको a + b हो इन्टु यो cos a - b भयो प्लस यहाँ cos स्क्वायर c छ ठिक छ अब आएर त cos a + b आयो त यहाँबाट हामीले cos a + b को भ्यालु निकाल्नु पर्यो गिभनबाट त यहाँबाट पहिला म a + b को भ्यालु निकाल्छु भने के भइहाल्छ पाई रेडियन -c अब दुईटै ठाउँमा cos लिहाल त cos a + b जुन छ यो भइरहेछ cos पाई रेडियन -c व्हिच इज -cos c ठिक छ त अब -cos c आयो के को ठाउँमा cos a + b को ठाउँमा cos a + b को ठाउँमा के आयो -cos c त यहाँ cos a + b को ठाउँमा म के लेख्छु -cos c ठिक छ यहाँ के बचेछ cos a - b एकैचोटि कमन लिहाले बुझिरहेछु बुझेन ल एक स्टेप बढाइ नै दिइरहेछु बुझेन यो cos a + b को ठाउँमा -cos c लेखे त्यसपछि cos a - b छ र यहाँ प्लस cos स्क्वायर c छ यो ठिक छ अब आएर त cos c कमन लिएपछि -cos c कमन लिइरहेछु त यहाँ के बच्यो cos a - b र यहाँ बच्छ माइनस किनभने एउटा माइनस कमन लियो भने यहाँ माइनस भइहाल्छ त यो -cos c बच्यो ठिक छ अब आएर यहाँ -cos c को भ्यालु राख -cos c भयो र हेर त यो cos a - b छ जुन छँदैछ र -cos c को ठाउँमा -cos c को ठाउँमा यहाँ के लेख्न सकिन्छ cos a + b त यहाँ लेख्न सकिन्छ cos यो भइहाल्छ cos a + b ठिक छ अब आएर यो -cos c छ यो cos a - b + cos a + b भनेको फर्मुला के को 2 cos a cos b को ठिक छ त यहाँबाट हाम्रो के आयो -2 cos a cos b र cos c यही RHS मा प्रुभ गर्नुपर्ने थियो जुन कि यहाँ आएर प्रुभ भयो ठिक छ हेर्यौ त्यस्तै अब 6 को c नम्बर हेर 6 को c नम्बरमा के भनिरहेछ यो पनि सेम त्यस्तै छ तर यहाँ cos को ठाउँमा यो सबै sin स्क्वायर c छ sin स्क्वायर a + sin स्क्वायर b + sin स्क्वायर c र प्रुभ गर्नु छ 2 * 1 + cos a cos b cos c प्रुभ गर्नु छ ठिक छ तर सोलुसन लेख्ने सोलुसन पछि गिभनमा आऊ गिभनमा के दिएछ त गिभनमा दिएछ हामीलाई कि a + b + जुन c छ यो पाई रेडियन हो 2 लाइन 3 लाइन छोडिदेऊ 2-3 लाइन छोडेपछि LHS ल्याऊ यहाँ हामीले LHS लिए LHS मा के छ sin स्क्वायर a + sin स्क्वायर b + sin स्क्वायर c छ तर यहाँ पढेको होला कि cos यो पढेको होला मल्टिपल एंगलमा कि cos 2a हुन्छ यसको भ्यालु 1 - sin स्क्वायर a हुन्छ ठिक छ त यहाँबाट म जब sin स्क्वायर a को भ्यालु निकाल्छु sin स्क्वायर a को भ्यालु त यो भइहाल्छ 1 - cos 2a/2 त यो सबै फर्मुला यहाँ लगाइदिऊ मल्टिपल एंगलको फर्मुला हो यो याद राख्नुपर्छ त यहाँ sin स्क्वायर a को ठाउँमा म के लेख्छु 1 - cos 2a/2 ठिक छ प्लस sin स्क्वायर b को ठाउँमा म के लेख्छु 1 - cos 2b/2 अब प्लस यो एउटालाई छोडिदिने एउटालाई सेम त्यस्तै लेखिदेऊ sin स्क्वायर c ठिक छ अब आएर यहाँबाट यो कमन लिँदाखेरि 1/2 कमन आयो यहाँ बच्यो 1 - cos 2a + 1 - cos
2b प्लस यहाँ छ यो साइन स्क्वायर सी। ठिक छ। अब आएर यो 1/2 को 1/2 1 + 1 भनेको 2 भयो। यो माइनस कस 2a र माइनस कस 2b छ। ठिक छ। अब प्लस यो साइन स्क्वायर सी छ। बुझ्यो। अब आएर यो त मिलेर 1 भयो। 1/2 1/2 भनेको 1 र 1/2 × 2 छ त 1 भयो र यहाँ माइनस 1/2 कमन लिएपछि माइनस 1/2 कमन किन लिए? यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, त एकै भइहाल्छ। यो गइहाल्छ कस 2a प्लस यो भयो कस 2b र यहाँ छ साइन स्क्वायर सी, त यसलाई रहन देऊ साइन स्क्वायर सी। ठिक छ। अब यो 1 माइनस 1/2 भयो यो। ठिक छ। हेर त यसलाई साइन सी प्लस साइन डी को फर्ममा चेन्ज गर्यो भने यो भइहाल्छ 2 cos c प्लस डी। त c को ठाउँमा के छ 2a प्लस 2b डिभाइडेड बाई 2। त्यस्तै यहाँ भइहाल्छ cos 2a माइनस 2b डिभाइडेड बाई 2, c माइनस डी बाई 2 भयो। र यो साइन स्क्वायर सी छ, तर साइन स्क्वायर सी कहीँ आरएचएसमा हामीले हेरिरहेको छौँ। त्यसलाई लेख्दिदेऊ 1 माइनस कस स्क्वायर सी। त्यसलाई साइन स्क्वायर सी को ठाउँमा के लेख्यो 1 माइनस कस स्क्वायर सी में चेंज कर दियो। ठीक छ। अब आएर यो 1 माइनस यो 2 कैंसल भयो, यहाँ बच्यो कस र यो भइहाल्छ ए प्लस बी। त्यस्तै यो कस को कस यो भइहाल्छ ए माइनस बी र यो प्लस 1 आयो र माइनस कस स्क्वायर सी आयो। ठीक छ। अब आएर यो 1 प्लस 1 मिलेर यो के भयो 2 माइनस यो कस ए माइनस बी को ठाउँमा आएर त यहाँबाट जब म ए प्लस बी को भ्यालु निकाल्छु त्यो भइहाल्छ पाई रेडियन माइनस सी। अब यहाँ दुईटै साइडमा कस लिइहाल्यो भने यो भइहाल्छ कस पाई रेडियन माइनस सी व्हिच इज इक्वल टू माइनस कस सी। त कस ए प्लस बी को ठाउँमा के लेख्न सकिन्छ कस माइनस कस सी। त यो माइनस माइनस मिलेर यो प्लस भइहाल्छ, किनभने यो कस ए प्लस बी को ठाउँमा माइनस कस सी हुने र एउटा अलरेडी माइनस यहाँ छ। त यो माइनस माइनस मिलेर प्लस भयो, यहाँ कस सी आयो र यो कस ए माइनस बी जुन छ यो छँदैछ र यो 1 त यता एड भइहालेको छ अगाडि नै। यहाँ के बच्यो माइनस कस स्क्वायर सी। ठीक छ। अब 2 लिएर यो 2 प्लस यहाँबाट कस सी कमन लिन सकिन्छ, त कस सी मैले कमन लिइहालेँ। के बच्यो कस ए माइनस बी र माइनस कस सी बच्यो। ठीक छ। अब आएर त यो 2 प्लस यो कस सी र यो भयो कस ए माइनस बी र माइनस कस सी को ठाउँमा के लेख्न सकिन्छ कस ए प्लस बी। त यहाँबाट प्लस कस ए प्लस बी भयो। ठीक छ। अब आएर त यो 2 प्लस यहाँ कस सी हो, यो सी हो कस सी र यो त फर्मुला भयो के को फर्मुला कस ए प्लस बी प्लस कस ए माइनस बी जस्तो। त यो भइहाल्छ 2 कस ए र कस बी को। ठीक छ। अब आएर यहाँ यो 2 र यो 2 कमन लिइहाल्ने, के बच्यो 1 प्लस कस ए कस बी र कस सी। यही हामीलाई प्रुफ गर्नुपर्ने थियो र प्रुफ गर्नुपर्ने छ 2 × 1 प्लस कस ए कस बी कस सी। हामीले यहाँ प्रुफ गर्यो, त लेख्ने इज इक्वल टू आरएचएस जुन छ यो हामीले प्रुफ गरिदियो। ठीक छ। यो भयो सी नंबर। अब यो डी र ई नंबर पनि हेरिहाल। 6 को डी नंबरमा आएर कन्डिसन सेम छ। यहाँ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी माइनस साइन स्क्वायर सी छ र प्रुफ गर्नु छ -2 कस ए साइन बी साइन सी। ठीक छ। पहिला सोलुसन लेख्ने, सोलुसन लेखेपछि यहाँ गिभनमा लेख्ने। गिभनमा के दिएछ त गिभनमा छ ए प्लस बी प्लस सी इज इक्वल टू पाई सी पाई रेडियन र एलएचएस ल्याऊ। एलएचएस यहाँ लिइहाल। एलएचएस में के छ एलएचएस में छ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी माइनस साइन स्क्वायर सी। ठीक छ।
अब यहाँ पनि सेम त्यो फर्मुला लगाऊ, यो cos 2a वाला के हुन्छ साइनको फर्मेटमा 1 - 2 साइन स्क्वायर ए। तो यहाँबाट जब म साइन स्क्वायर ए को भ्यालु निकाल्छु त यो भइहाल्छ 1 - cos 2a डिभाइडेड बाई 2। यो मल्टिपल एङ्गलमा त पढेको होला, मल्टिपल एङ्गलबाट हो, ठिक छ फर्मुला। त्यति यहाँबाट ल्याएर यहाँ राखेँ। अब आएर त साइन स्क्वायर ए को ठाउँमा म के लेख्न सक्छु, साइन स्क्वायर ए को ठाउँमा म लेख्न सक्छु 1 - cos 2a डिभाइडेड बाई 2। र यो माइनस छ बिचमा, यो के छ, यो छ साइन स्क्वायर बी, यसको ठाउँमा लेख्न सकिन्छ 1 - cos 2b बाई 2। र यो माइनस साइन स्क्वायर सी छ भने यसलाई साइन स्क्वायर सी रहन दिनु, दुइटैलाई चेन्ज गर्नु छ, एउटालाई रहन दिनु, ठिक छ। अब आएर यसलाई सेपरेट गर्यो भने यो 1/2 भयो माइनस cos 2a बाई 2 भयो। यहाँ आएर त -1/2 भइहाल्छ र प्लस माइनस माइनस मिलेर प्लस cos 2b बाई 2 भइहाल्छ र यो माइनस साइन स्क्वायर सी छ र माइनस हाफ प्लस हाफ र माइनस हाफ क्यान्सल भयो। त्यसपछि हेर त यहाँ माइनस छ कमन र यसलाई लेख्न सकिन्छ यो -1/2 कमन लिएले यसबाट र यसबाट त के बच्यो, यहाँ बच्यो cos 2a र यहाँ प्लस छ भने माइनस भइहाल्छ माइनस cos 2b र यो माइनस साइन स्क्वायर सी छँदैछ, ठिक छ यहाँसम्म। अब यो माइनस हाफको माइनस हाफ रहन देऊ, cos c माइनस cos d को फर्मुला लगाइदेऊ यहाँ, cos c माइनस cos d त यो भइहाल्छ 2 साइन c प्लस d, त c को ठाउँमा 2a र d को ठाउँमा 2b बाई 2 र साइन d माइनस c बाई 2। ल यही माइनस राखिदिए तो यो तो c माइनस d भइहाल्छ, त 2a माइनस 2b डिभाइडेड बाई 2। यो फर्मुला हो cos c प्लस cos d को फर्मुला। यो फर्मुला थाहा छ, cos c माइनस cos d फर्मुला के हुन्छ -2 साइन c प्लस d बाई 2 र साइन c माइनस d बाई 2 यो फर्मुला हुन्छ। त्यही फर्मुला यहाँ मैले राखिदिएँ, माइनस साइन c प्लस d बाई 2 र साइन c माइनस d बाई 2 र लास्टमा के बच्यो साइन स्क्वायर c रहन देऊ। अब आएर यो माइनस माइनस मिलेर प्लस भयो र यो तल 2 छ माथि 2 छ त क्यान्सल भइहाल्छ। त यहाँ के बच्यो साइन र यो भनेको a प्लस b हो, a बाई 2a प्लस 2b बाई 2 भनेको के हो a प्लस b र यो साइन a माइनस b बच्यो, साइन a माइनस b बच्यो र माइनस यहाँ साइन स्क्वायर c छ भने यो साइन स्क्वायर c रहन दियो, ठिक छ। अब यहाँ के आयो साइन a प्लस b, त यहाँबाट a प्लस b को भ्यालु निकाल पहिला, a प्लस b को भ्यालु के आइहाल्छ पाई c बाट c घटाइदेऊ। त यसको दुइटै साइडमा जब म साइन लिइहाल्छु साइन a प्लस b, त्यता पनि भइहाल्छ साइन पाई रेडियन माइनस c विच इज इक्वल टू साइन c भइहाल्छ, किनभने यो पर्छ सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, त्यसैले साइन c नै रह्यो। त यहाँ आएर त साइन a प्लस b को ठाउँमा म लेख्न सक्छु साइन c र यो छ साइन a माइनस b माइनस यो छ साइन स्क्वायर c। अब आएर यो दुइटैबाट कमन के छ साइन c, त यहाँबाट म साइन c कमन लिइहाल्छु त यो के बच्छ, यो बच्छ साइन a माइनस b र माइनस यहाँ साइन c बच्यो यो। ल अब यो भइहाल्छ साइन c र यो भयो साइन a माइनस b माइनस साइन c को ठाउँमा के लेख्न सकिन्छ, साइन c को ठाउँमा लेख्न सकिन्छ साइन a प्लस b, त यहाँ लेखिदिइरहेको छु साइन a प्लस b, ठिक छ। अब आएर यो साइन c को साइन c र यहाँ आएर त साइन a माइनस b माइनस साइन a प्लस b छ, त यो फर्मुला जस्तो हेरिरहेको छैन भने यहाँ माइनस कमन लिइहाल, माइनस कमन लिएपछि अब यो के भइहाल्छ यो साइन a प्लस b अगाडि आइहाल्छ, माइनस थियो भने माइनस यहाँ निकालिदिए र यो आइहाल्छ माइनस साइन a माइनस b। अब यो ट्रान्सफर्मेसनमा पढेको फर्मुला जस्तो हेरिरहेछ, साइन a प्लस b माइनस साइन a माइनस b
त अब आएर त यो माइनस साइन सी अगाडि छ र यो भइहाल्छ 2 cos ए र साइन बी। अब यसलाई एरेन्ज गरेर लेखिदेऊ -2 cos ए साइन बी र साइन सी छ यो आयो। यही प्रुभ गर्नुपर्ने थियो -2 cos ए साइन बी साइन सी त -2 cos ए साइन बी साइन सी आयो। तल लेखिदिन इज इक्वल टु आरएचएस जुन छ यो प्रुफ हो। ठिक छ, यति सिम्पल। अब 6 को यो लास्ट नम्बर रच्यो ई नम्बर, यो पनि हेरिहाल। 6 को ई नम्बरमा के भनिरहेछ, इफ a plus b plus c is equal to phi c, then prove that sin square a minus sin square b minus plus sin square c is equal to this। तो यहाँ पहिला सोल्युसन लेखिदेऊ, त्यसपछि गिभन लेखिदेऊ, गिभनमा के छ त्यो लेखिदेऊ। गिभनमा छ a प्लस b प्लस c इज इक्वल टू पाई रेडियन र त्यसपछि यहाँ एलएचएस लेखिदेऊ। एलएचएसमा के छ, एलएचएसमा छ साइन स्क्वायर a माइनस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी। ठिक छ, यहाँ पनि दुईटालाई चेन्ज गर्ने, एउटा रहन दिने। ठिक छ, त म यो दुईटालाई चेन्ज गरिरहेको छु। केसँग चेन्ज गर्ने त मल्टिपल एङ्गलको फर्मुला जुन यो cos 2a छ यसलाई 1 माइनस साइन स्क्वायर ए हुन्छ। यहाँबाट साइन स्क्वायर ए को भ्यालु निकाल। साइन स्क्वायर ए को भ्यालु यहाँबाट निकालेपछि यो भइहाल्छ 1 माइनस cos 2a/2। त यो फर्मुला यहाँ पुट गर्ने, यो सबैमा साइन स्क्वायर को ठाउँमा के लेख्ने 1 माइनस cos 2a/2। तो यो माइनस साइन स्क्वायर बी को ठाउँमा के लेख्ने, मात्र यो बी चेन्ज गर्ने। तो यहाँ भइहाल्छ 1 माइनस cos 2b/2 र प्लस यो साइन स्क्वायर सी को ठाउँमा साइन स्क्वायर सी नै रहन देऊ। ठिक छ, अब यसलाई सेपरेट गर्यो भने यो 1/2 माइनस cos 2a/2 भयो, -1/2 र प्लस cos 2b/2 भयो, प्लस यहाँ साइन स्क्वायर सी रह्यो र प्लस 1/2 र -1/2 क्यान्सल भयो र यहाँबाट -1/2 म कमन लिन्छु यो दुईटै टर्मबाट भने -1/2 कमन लिएपछि यो भइहाल्छ cos 2a माइनस cos 2b र प्लस यो जुन साइन स्क्वायर सी छ यो छँदैछ। ठिक छ, अब आएर यो -1/2 यो cos c माइनस cos d जस्तो हेरिरहेको छ। त यहाँ cos c माइनस cos d को फर्मुला जुन यो छ, cos c माइनस cos d को फर्मुला जुन हुन्छ -2 sin c प्लस d इन्टु sin c माइनस d/2 यो फर्मुला एप्लाई गरौँ। त यहाँ यसको ठाउँमा म लेख्छु -2 sin c प्लस d, त c प्लस d/2 र साइन सी माइनस d/2, त c को ठाउँमा 2a, d को ठाउँमा 2b/2 र प्लस यहाँ साइन स्क्वायर c को यो छँदैछ। ठिक छ, र त यो माइनस माइनस मिलेर प्लस भयो, यो 2 र 2 क्यान्सल भयो, तलको 2 माथिको 2 क्यान्सल भयो, बच्यो के साइन 2a प्लस 2b/2 भनेको a प्लस b हो। त्यस्तै यहाँ साइन a माइनस b भयो, त यो प्लस साइन स्क्वायर सी छ। अब यो साइन ए प्लस बी को भ्यालु हामीले कन्डिसन दिएछ त्यहाँबाट निकाल्नुपर्छ। त यो ए प्लस बी को भ्यालु पहिला निकाल्दाखेरि यो त भइहाल्छ पाई रेडियन माइनस सी। अब दुईटै साइडमा यदि मैले साइन लिइहाल्यो भने यता भइहाल्छ साइन ए प्लस बी र यता भइहाल्छ साइन पाई रेडियन माइनस सी। कोही चिज है साइन 180 डिग्री माइनस सी भनेको साइन सी नै हो, त यहाँ साइन सी आयो। ठिक छ, अब जहाँ साइन ए प्लस बी छ त्यहाँ साइन सी पुट गर्न सकिन्छ र जहाँ साइन सी हुन्छ त्यहाँ साइन ए प्लस बी पुट गर्न सकिन्छ, किनभने दुइटै इक्वल हो। त यहाँ म साइन ए प्लस बी को ठाउँमा म साइन सी लेखिदिएँ। त यहाँ के बच्यो साइन ए माइनस बी प्लस यो साइन स्क्वायर सी। ठिक छ, अब आएर त साइन सी अहिले जब म कमन लिइहाल्छु त यहाँ के बच्छ, यहाँ बच्छ साइन ए माइनस बी र प्लस साइन सी, किनभने एउटा सी त कमन गइहालेछ। ल अब यो साइन सी को साइन सी, यो साइन ए माइनस बी को ए माइनस बी र प्लस साइन सी को ठाउँमा के लेख्न सकिन्छ साइन ए प्लस बी लेख्न सकिन्छ। अब आएर यो साइन सी रह्यो, साइन ए माइनस बी
प्लस साइन ए प्लस बी भनेको यो फर्मुला हो। त यो फर्मुला के को 2 साइन ए र कस बी को। त यहाँबाट हामीले प्रुभ के गरियो कि 2 र यो साइन ए कस बी र साइन सी आयो। यही हामीले प्रुभ गर्नुपर्ने थियो कि 2 साइन ए कस बी साइन सी। हामीले निकाल्यो 2 साइन ए कस बी साइन सी। त तल लेख्नु चाहिँ इक्वल टु आरएचएस जुन छ यो आयो प्रुभ भयो। ठिक छ, यहाँसम्म हामीले 6 नम्बरसम्म गऱ्यौँ। 7 नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। थ्याङ्क यू। हेभ अ नाइस डे।